Hello everyone, welcome back to my channel e-शिक्षालय र आज हामी पढ्न गएको छौं ग्रेड 11 को one of the most important topic that is accounting equation. अब अकाउन्टिङ इक्वेसन भन्नेबित्तिकै केसँग अफिलिएटेड छ त यो केसेसमा या यो अकाउन्ट्सको केसमा चाहिँ इट्स लाइक एसेट्स भन्ने हुन्छ एउटा, त्यसै गरिकन अर्को हुन्छ क्यापिटल र त्यसपछि हुन्छ लायबिलिटीज. अब फर्मेटबाट नै हामी सजिलै क्लियर के हुन सक्छ भन्दाखेरि एसेट्स बराबर के हुनु पर्यो त क्यापिटल र लायबिलिटीज भनेको अर्थ क्यापिटल र लायबिलिटीज हामीले दुईटा जोड्दाखेरि एसेट्स जहिले पनि इक्वल आउनु पर्यो. यदि इनकेस हामीले कुनै पनि क्वेसन सर्ट आउट गर्दाखेरि चाहिँ इक्वल भएन भने चाहिँ व्हाट वी नीड टु थिंक इज हामीले गरेको क्वेसन रङ छ. सो ध्यान दिनुपर्ने मेन कुरा के भने मैले एसेट्स इज अलवेज इक्वल्स टु capital plus liabilities. So now without wasting the time, let's get started with the content. So सुरुको नम्बर ए मा के भनेको छ भन्दाखेरि started business with cash rupees 2 lakh and bank rupees 30,000. So क्वेशन सारे जस्तो आएको छ सुरुमा started business with cash and bank अब हेरौँ है त क्याशमा कति छ त सुरुमा एसेट्समा जोड्ने कति छ 2 लाख, ब्याङ्कमा कति छ 30,000. सो अल टुगेदर क्यापिटल हुने भयो कति हुने भयो त 2,30,000. यो चाहिँ मैले टोटल अमाउन्ट लेखेको. एसेट्समा कति हुने भयो सुरुमा क्यास 2 लाख र ब्याङ्क 30,000. टोटलमा कति हुने भयो त क्यापिटलमा हुन्छ 2,30,000. र क्यापिटल भन्ने बित्तिकै के हो त भन्दाखेरि द अमाउन्ट अफ मनी द्याट इज बिङ इन्भेस्टेड बाई दि अनर भनेको अनरले जब कुनै पनि मनी स्टार्ट गर्दाखेरि बिजनेसमा स्टार्ट गर्दाखेरि जति पैसा उसले लगानी गर्छ नि त्यो अमाउन्टलाई हामी के भन्छौँ त अमाउन्ट भयो त्यो वर्डलाई हामी क्यापिटल भन्छौँ. फेरि सुरु है त द अमाउन्ट अफ मनी द्याट इज बिङ इन्भेस्टेड बाई दि अनर फर द स्टार्टअप अफ द बिजनेस टु स्टार्ट द बिजनेस इज सिम्पली द क्यापिटल. सो एसेट्स बढ्यो र साथसाथै के बढ्यो त क्यापिटल बढ्यो है. अब यसलाई हामी न्यू इक्वेसन भन्दा पनि पहिला सुरुमा के गर्छ त बिगिनिङ इक्वेसन हुन्छ. सो यसलाई हामी लाइन तान्छौँ. यसलाई हामी यसरी लाइन तानिन्छ भने हामी के लेख्छौँ सिम्पल नै बिगिनिङ इक्वेसन. अब बिगिनिङ इक्वेसनमा कति हुनुभयो त 2,30,000 इज इक्वल्स टु 2,30,000 प्लस ड्यास. अब हेरौँ है त यो फर्स्ट केस भयो. बी नम्बरमा जाउँ. बी नम्बरमा के भनेको छ त क्यास डिपोजिटेड इन्टु ब्याङ्क. सो सिम्पली पहिला क्वेसन सारौँ. क्यास डिपोजिटेड इन्टु ब्याङ्क. क्यास डिपोजिटेड इन्टु ब्याङ्क. अब सुरुमा हामीले क्यास आयो ब्याङ्कमा क्यास गयो नि त ब्याङ्कले त पैसा पायो. कति पायो त भन्दाखेरि 20,000 पायो र साथसाथै हाम्रो एसेट्समा भएको क्यास जुन छ त्यो गयो 20,000 माइनस 20,000 भनेको अर्थ जब हामीले कुनै पनि अमाउन्ट चाहिँ ब्याङ्कमा डिपोजिट गर्छौँ त्यसको इफेक्ट चाहिँ कहाँ नै सकिन्छ त एसेट्समै सकिन्छ. ब्याङ्कले पैसा पायो प्लस ब्याङ्क, हाम्रो क्यास गयो एसेट्सको माइनस 20,000. सो प्लस र माइनस एसेट्समै हुन्छ. जब कुन केसमा वेन एभर यु आर डिपोजिटिङ एनी सर्ट अफ मनी टु दि ब्याङ्क भनेको सिम्पल भाषामा क्यास डिपोजिटेड इन्टु ब्याङ्क त्यसको इफेक्ट एसेट्समा हुन्छ र प्लस र माइनसमा सकिन्छ. प्लस 20,000 माइनस 20,000. सो अब अर्को इक्वेसन बनाउनुपर्छ. अब अर्को इक्वेसन बनाउँदाखेरि हामीले के लेख्छौँ त न्यू इक्वेसन लेख्छौँ. सो न्यू इक्वेसनमा अब यो न्यू इक्वेसनमा के हुन्छ त यहाँ जे छ हामी त्यही लेख्छौँ. न्यू इक्वेसन लेख्छौँ. न्यू इक्वेसन लेखिसकेपछि के लेख्छौँ प्लस माइनस भने के क्यालकुलेसन हुँदैन. 2,30,000
इज इक्वल्स टु 2,30,000 प्लस क्यास भन्ने भयो। अब फेरि सी नम्बरमा जाउँ है त। सी नम्बरमा के भनेको छ त, आउटस्ट्यान्डिङ स्यालेरी, आउटस्ट्यान्डिङ स्यालेरी। अब यो केस अलिकति अप्ठ्यारो हुन्छ है त। आउटस्ट्यान्डिङ स्यालेरी भनेको, आउटस्ट्यान्डिङ वर्ड भन्ने बित्तिकै हामी के बुझ्छौँ त, कसैलाई पैसा तिर्न बाँकी, आउटस्ट्यान्डिङ, कसैलाई हामीले पैसा तिर्न बाँकी छ, त्यसैले त्यो वर्ड अकाउन्टिङमा के युज हुन्छ त, आउटस्ट्यान्डिङ। अब आउटस्ट्यान्डिङ भनेको सिम्पली कसैलाई तिर्न बाँकी भनेर अभियसली त्यो के हो त, लाइबिलिटिज हो। त्यसैले हामीले केही नसुकिकन सुरुमा प्लस के लेख्छौँ त, 15,000। यो 15,000 के लेखेको हो त, यो लाइबिलिटिज भयो। र अब हामीले साथसाथै केमा माइनस गर्छौँ त, क्यापिटलमा माइनस गर्छौँ 15,000। किन क्यापिटलमा माइनस गरेको भन्दाखेरि कुनै न कुनै टाइममा त हामीले आफ्नो क्यापिटलबाट नै त्यसको स्यालेरी तिर्नुपर्ने हुन्छ नि त। सो अगाडि नै हामी के गर्छौँ, क्यापिटलमा माइनस र लाइबिलिटिजमा प्लस। फेरि सुनौँ है त, जब आउटस्ट्यान्डिङको केस हुन्छ, आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी, तिर्ने अमाउन्ट हो। कुनै न कुनै टाइममा हामीले अभियसली तिर्नुपर्छ, तर फर्स्टमा हामीले दिमागमा के सेट गर्नुपर्छ भन्दा, आउटस्ट्यान्डिङ भन्ने बित्तिकै त्यो कहाँ एड हुन्छ त, फर्स्टमा लाइबिलिटिजमा, तिर्न बाँकी पैसा। र सँगसँगै हामी कहाँ माइनस गर्छौँ त, क्यापिटलमा माइनस गर्छौँ। किन क्यापिटलमा माइनस गर्छौँ, कुनै न कुनै टाइममा त्यो पैसा अभियसली हामीले क्यापिटलबाट घटाएर भयो नि दिनुपर्ने हुन्छ। सो यसरी हाम्रो के सकिन्छ त, यो इक्वेसन पनि सकिन्छ। अब यो इक्वेसन सकिसकेपछि अब हामीलाई के गर्छौँ त, सिम्पल ल्याङ्ग्वेजमा न्यू इक्वेसन लेख्छौँ है त, न्यू इक्वेसन। अब न्यू इक्वेसनमा के हो, 2,30,000 जस्ताको त्यस्तै भयो। 2,30,000 माइनस 15,000 कति भयो, 2,15,000 प्लस यो कति भयो त, 15,000। सो सिम्पल। अब त्यसपछि आउँछ डी नम्बरमा। डी नम्बरमा के भनेको छ त, एडभान्स इन्कम रिसिभ्ड, एडभान्स इन्कम रिसिभ। अब यो केस भनेको एडभान्स इन्कम रिसिभ, हामीले कामै नगरिकन हामीले पैसा पाएका छौँ, अगाडि काम सकेको छ, अगाडि नै हामीलाई एडभान्स दियो भनेको अर्थ सिम्पल भाषामा हाम्रो एसेट्स बढ्यो। त सिम्पली हामीले के गर्छौँ त, एसेट्समा प्लस गर्छौँ। कति प्लस गर्छौँ त, 3,000। हामीले कामै नगरिकन आएको पैसालाई हामीले आफ्नो एसेट्समा त जोड्यौँ, किन आइसक्यो नि त पैसा हाम्रो एसेट्समा त जोडिसक्यो। तर साथसाथै के पनि जोडिन्छ त, लाइबिलिटिज पनि जोडिन्छ, किनभने हामीले त काम गरेको छैन, काम नगरिकन हामीले के गरिरहेको छौँ त, पैसा लिइरहेको छौँ। सो लाइबिलिटिज पनि बढ्यो र साथसाथै हाम्रो एसेट्स पनि बढ्यो। एसेट्स कुन आधारमा बढ्यो, पैसा त लियो, पैसा लिइसकेपछि अभियसली के बढ्ने भयो त, एसेट्स बढ्ने भयो। तर हामीले साथसाथै के पनि बढिरहेछ, लाइबिलिटिज, किनभने हामीले नकमाइकन हामीले त पैसा कमाइसकेको छैन नि त। त्यसैले त्यो भएर हामीले केमा राख्छौँ, यसलाई लाइबिलिटिजमा राख्छौँ। सो सिम्पली प्लस एसेट्समा 3,000 एडभान्स इन्कम लिँदा साथसाथै लाइबिलिटिज पनि प्लस हुने भयो। र यसलाई पनि अब हामी के गर्छौँ त, क्लोजिङ गरिदिन्छौँ। अब क्लोजिङ गरिसकेपछि हामी फेरि के लेख्छौँ त, न्यू इक्वेसन। न्यू इक्वेसनमा कति भयो त, 2,33,000 भयो। किन 2,30,000 प्लस 3,000, 2,33,000 इज इक्वल्स टु 2,15,000 नै हुने भयो। यहाँ केही पनि छैन, यहाँ कति हुने भयो त, 18,000 हुने भयो। अब हेरौँ, सो सिम्पली आफ्टर द्याट इनमन हेरौँ। इनमन के भनेको, सिम्पल वेजेस पेड, वेजेस पेड। अब वेजेस कतिको पेड भएको छ त, 5,000। सो सिम्पली हामी माइनस एसेटबाट 5,000 घटाउँछौँ र हाम्रो क्यापिटलबाट 5,000 घटाउँछौँ। सबैभन्दा इजी ट्रान्जेक्सन। पैसा तिर्यौँ, हामीलाई केलाई पैसा तिर्यौँ त, वेजेसलाई पैसा तिर्यौँ। कति तिर्यौँ, 5,000। एसेटबाट 5,000 घट्यो, क्यापिटलबाट 5,000 घट्यो। अब यसलाई हामी के भन्छौँ त, क्वेसन सक्यो। क्वेसन सकिने बित्तिकै यसलाई हामी केले कन्क्लुड गर्छौँ त, फाइनल इक्वेसन।
फाइनल इक्वेसन कतिको भयो त 2,33,000 माइनस 5,000 कति भयो त 2,28,000 भयो। 2,15,000 माइनस 5,000 गरेर कति भयो 2,10,000 भयो प्लस 18,000 भयो। सो यसरी हामीले गर्ने एक्जामको प्रोसेस चाहिँ सिम्पली यो। फेरि एकचोटि हेरौँ है त। स्टार्टेड बिजनेस, जब बिजनेस स्टार्ट हुन्छ के बढ्छ, एसेट साथसाथै के बढ्ने भयो, क्यापिटल बढ्ने भयो। जब हामीले ब्याङ्कमा क्यास डिपोजिट गर्छौँ त्यसको इफेक्ट कहाँ मात्रै पर्ने भयो, एसेट्समा मात्रै पर्ने भयो। सो प्लस माइनस हुन्छ, पैसा गयो माइनस, ब्याङ्कमा पैसा आयो प्लस, माइनस प्लस कहाँ मात्रै हुने भयो, एसेट्समा मात्रै हुने भयो। आउटस्ट्यान्डिङ स्यालेरी तिर्न बाँकी पैसा कहाँ हुने भयो त, आउटस्ट्यान्डिङ भनेको सुरुमा लाइबिलिटिजमा हुने भयो, प्लस गऱ्यो साथसाथै कुनै न कुनै टाइममा त्यो पैसा दिनै पर्ने हुन्छ, त्यसैले माइनस कहाँ गऱ्यौँ त, क्यापिटलमा माइनस गऱ्यौँ। त्यसै गरी एडभान्स इन्कममा के भयो त, कामै नगरिकन भयो नि पैसा आयो, एसेट्स त बढ्यो तर साथसाथै के नै बढ्यो त, लाइबिलिटिज बढ्यो, किनभने हामीले कामै नगरिकन पैसा आएको छ। सो यसको ट्रान्जेक्सन के हुन्छ, एसेट्समा प्लस हुन्छ, लाइबिलिटिजमा प्लस हुन्छ, एडभान्स इन्कम रिसिभको। र फाइनली वेजेस पेड कहाँबाट घट्यो त, एसेट्स र क्यापिटलबाट घट्यो। यसरी हाम्रो यो ट्रान्जेक्सन सक्यो। अब यो ट्रान्जेक्सन सकिसकेपछि हामीले के लेख्नुपर्ने हुन्छ त, सिम्पलमा देयरफोर के भयो त, एसेट्स कति आयो त, एसेट्स इज इक्वल्स टु 2,28,000, क्यापिटल आयो कति 2,10,000 र लाइबिलिटिज कति आयो 18,000। देयरफोर एसेट्स इज इक्वल्स टु क्यापिटल प्लस लाइबिलिटिज। यो पनि हामी लेख्नुपर्ने हुन्छ है त। सो यो बेसिक कुरा हो, एक्जाम पोइन्ट अफ भ्यूमा एकदम इम्पोर्टेन्ट छ। योसँग रिलेटेड अरू भिडियो पनि मेरो ई शिक्षालय भन्ने च्यानलमा छ, गो थ्रु इट, practice and make sure that you don't have got any problem. So if in case you do have problem, do comment in my comment section. I'll be there to solve your each and every problem. So till then, have a great time. Thank you.